नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलमा। र आजको यो भिडियोमा चाहिँ हामी हेर्दै छौं जुन नेपाल अष्टमिक सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्डबाट जम्मा 3 वटा प्रश्नहरू आउँछ। हामीले अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौं र प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 10 रहेको छ, यानी कि 30 पूर्णाङ्कको जम्मा प्रश्नहरू आउँछ अकाउन्टिङ खण्डबाट। यसै क्रम अन्तर्गत रहेर हामीले अघिल्लो भिडियोमा के हेरिसकेका छौं अथवा केको बारेमा पढिसकेका छौं भनेर थोरै सम्झौं। हामीले बुक किपिङ पढिसकेका छौं र अकाउन्टिङ पढिसकेका छौं। लेखा अभिलेखन भयो, अर्को भनेको लेखा विधि। यी दुई टपिक अन्तर्गत रहेर हामीले विस्तृतमा छलफल गरिसकेका छौं। तपाईले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ यसको लागि। र आजको यो भिडियोमा हामी केको बारेमा पढ्दै छौं भन्दा सिंगल इन्ट्री सिस्टम, एकहोरो लेखा प्रणाली र अर्को भनेको डबल इन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीसँग रिलेटेड सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हेर्नेछौं हामी। त्यसैले अब आउनुस् ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौं। हामी सुरुमा एकहोरो लेखा प्रणालीको अवधारणा हेर्छौं है। कन्सेप्ट के छ त? वास्तवमा एकहोरो लेखा प्रणाली भनेको के हो भन्ने सम्बन्धमा हामी सुरुमा हेर्दै छौं यहाँ। अब हेरौं कारोबारमा द्विपक्षीय प्रभाव है। द्विपक्षीय प्रभाव भनेको डबल इफेक्ट हुने सम्बन्धी नियमहरूको पालना नगरी। अब यहाँ हामीले याद गर्नुपर्ने कुरा के छ भने कारोबार ट्रान्ज्याक्सन गर्दाखेरि डबल इफेक्ट हुने सम्बन्धी नियमहरूको रुल्सहरूको चाहिँ पालना नगरिकन प्रयोगमा आएको लेखा विधि नै एकहोरो लेखा प्रणाली हो। हामीले यो एक सेन्टेन्समा चाहिँ के बुझ्नुपर्छ भने जुन ट्रान्ज्याक्सनहरू द्विपक्षीय प्रभाव हुने गरी राखिएको हुन्छ, यो ट्रान्ज्याक्सनहरू गर्ने नियम हो लेखाको, र यो नियमहरूको चाहिँ पालना नगरिकन है प्रयोगमा आएको जुन लेखा विधि नै वास्तवमा के हो भन्दा एकहोरो लेखा प्रणाली हो। र यसलाई अपूर्ण लेखा प्रणाली पनि भनिन्छ। यो सिंगल इन्ट्री सिस्टम चाहिँ एउटा अपूर्ण लेखा प्रणाली पनि हो र यस विधिमा कारोबारको एक पक्षीय प्रभावले मात्रै ध्यान दिने गरिन्छ। एकहोरो भन्ने बित्तिकै यसमा ट्रान्ज्याक्सनको वान साइडलाई मात्रै ध्यान दिने गरिन्छ। एकहोरो लेखा प्रणालीमा वास्तविक खाताका नगद बाहेकका है, यहाँ हेर्नु होला, जुन एकहोरो लेखा प्रणालीमा वास्तविक खाताका नगद बाहेकका र अवास्तविक खाताको अभिलेख राखिँदैन। नगद बाहेकका यहाँ र अर्को भनेको अवास्तविक खाताको पनि अभिलेख रेकर्ड राखिँदैन। यसले संगठनको सामान्य आम्दानी र खर्चको मात्रै विवरण देखाउँछ है। यसले चाहिँ संगठनको सामान्य आम्दानी र खर्चको मात्रै विवरण देखाउने गर्छ। त्यसैले अब एकहोरो लेखा प्रणाली भनेको के हो भन्ने सम्बन्धमा हामीले कसरी बुझ्नुपर्छ भने जुन कुनै पनि ट्रान्ज्याक्सनको डबल इफेक्ट हुँदैन, वास्तवमा हुनुपर्ने डबल इफेक्ट हो। जुन यो डबल इफेक्ट पर्ने गरी राख्नुपर्ने अभिलेखहरू रेकर्डहरूको नियम, यो नियममा नरहिकन यो नियमभन्दा बाहिर अथवा एकहोरो एक पक्षमा मात्रै राख्ने रेकर्ड, त्यो राख्ने जुन कारोबार हुन्छ त्यस प्रणालीलाई नै वास्तवमा के भनिन्छ? एकहोरो लेखा प्रणाली। र यो चाहिँ एउटा अपूर्ण प्रणाली पनि हो। दुई पक्षमा नहुने बित्तिकै यो एक पक्षमा मात्रै कारोबारको प्रभाव पर्ने भएकोले गर्दा यो अपूर्ण हो। त्यसपछि अर्को भनेको अवैज्ञानिक पनि हो र अव्यावहारिक पनि हो। अब यसपछि हामी हेर्छौं एकहोरो लेखा प्रणालीका विशेषताहरू के छन् त, यसको फिचर्सहरू। अब हेरौं यहाँ फिचर्सहरू के छ यसको। अब यसको विशेषताहरू हामी यहाँ 4 वटा पोइन्टमा हेर्छौं। सुरुमा नम्बर 1 को हेरौं। यस अन्तर्गत व्यक्तिगत र नगद कारोबारहरूको मात्रै अभिलेख राखिन्छ। जुन एकहोरो लेखा प्रणाली अन्तर्गत है, एउटा पर्सनल राखिन्छ, अर्को भनेको क्यासहरूको मात्रै, जुन व्यक्तिगत र नगद कारोबारहरूको मात्रै रेकर्ड राख्ने गरिन्छ। यो एउटा यसको विशेषता हो। के को भन्दा एकहोरो लेखा प्रणालीको विशेषता हामी हेरिरहेका छौं। नम्बर 2 मा छ यस अन्तर्गत राखिने अभिलेखहरू पूर्ण हुँदैनन्। मैले अघि नै भनिसके यो दुई पक्षमा प्रभाव पर्दैन यो एकहोरो लेखा प्रणालीको कुनै पनि अभिलेखहरूले। त्यसैले गर्दा यो अपूर्ण हुन्छ है। यसमा राखिने अभिलेखहरू पूर्ण हुँदैनन्, यो अपूर्ण हुन्छ, एक पक्षमा मात्रै हुन्छ। अर्को नम्बर 3 मा छ यस अन्तर्गत अभिलेख राख्न अनुसरण गर्नुपर्ने नियमहरूमा एकरूपता हुँदैन हैन। जुन चाहिँ यो डबल इफेक्ट सिस्टममा ट्रान्ज्याक्सनहरूको रेकर्ड राख्नुपर्ने
नियमलाई चाहिँ यसले पालना गर्दैन, त्यसैले गर्दा यो अभिलेख राख्ने अनि अनुसरण गर्ने जुन नियमहरुमा चाहिँ एकरूपता हुँदैन, यसको पनि विशेषता हो यो। अर्को 4 नम्बरमा छ साना व्यावसायिक संगठनलाई चाहिँ उपयुक्त मानिन्छ। यो साना व्यावसायिक संगठनहरु छन् उनीहरुको लागि चाहिँ यो उपयुक्त हुन्छ, सुइटेबल हुन्छ यो। र यो भयो एकहोरो लेखा प्रणालीका विशेषताहरु। अब विशेषतापछि हामी अर्को हेर्दै छौं के छ एकहोरो लेखा प्रणालीको फाइदाहरु हेर्छौं सुरुमा, त्यसपछि हामी बेफाइदा पनि हेर्छौं, एडभान्टेजहरु हेर्छौं। अब यसको फाइदाहरु चाहिँ के छ त, यसको राम्रो पक्ष, सबल पक्ष, पोजिटिभ पक्षहरु के छ त भन्दा यहाँ नम्बर 1 मा छ अभिलेख राख्न सरल छ। यो अभिलेख राख्न झन्झटिलो छैन, एकदमै सजिलो छ यो। नम्बर 2 मा छ यो लेखा प्रणाली कम खर्चिलो छ। यो अलि खर्चको हिसाबले पनि खर्चिलो छैन, यो कम खर्चिलो चाहिँ छ हैन, धेरै खर्च लाग्दैन यसो राख्नको लागि, त्यस्तो खर्चिलो प्रकारको हुँदैन। अर्को 3 नम्बरमा छ यो लचकदार लेखा प्रणाली हो, यो लचकदार प्रकारको हो। अर्को 4 नम्बरमा भनेको साना व्यावसायिक संगठनको लागि यो उपयुक्त हो, हामीले अगाडि पनि हेरिसकेका छौं। अब यसपछि हामी अर्को हेर्दै छौं यहाँ यसको बेफाइदाहरु, यसको दुर्बल पक्षहरु के छ त। अब हेर्छौं यहाँ नम्बर 1 मा छ अंकगणितीय शुद्धताको जाँच गर्न सकिँदैन। यो अंकगणितीय शुद्धताहरुको जाँच गर्न सकिँदैन किनकि यो एकहोरो लेखा प्रणाली हो। एकहोरो हुने बित्तिकै डबल इफेक्ट ट्रान्ज्याक्सनको प्रभाव पर्दैन, त्यसैले गर्दा पनि यो अंकगणितीयको शुद्धताको चाहिँ जाँच गर्न सकिँदैन यो लेखा प्रणालीको प्रयोगबाट। नम्बर 2 मा अपूर्ण अभिलेख हो। यो हामीले अपूर्णको कुरा गर्दै आएका छौं, यो पूर्ण रूपमा रेकर्डहरु राखिँदैन दुई पक्षमा, त्यसैले गर्दा पनि यो अपूर्ण हो। त्यसपछि नम्बर 3 मा छ विश्वसनीय नहुनु। यो यसको विश्वसनीय हुँदैन किनकि अभिलेखहरु पूर्ण रूपमा राखिँदैन, त्यसले गर्दा यसको चाहिँ विश्वसनीय हुँदैन है। अर्को 4 नम्बरमा छ नाफा नोक्सान र संगठनको वास्तविक वित्तीय अवस्था पत्ता लगाउन कठिन हुन्छ। अब जुन कुनै पनि ट्रान्ज्याक्सनहरुको प्रभाव एक पक्षमा मात्रै पर्ने अथवा अपूर्ण रूपले राख्ने बित्तिकै जुन नाफा नोक्सान अनि संगठनको वास्तविक वित्तीय अवस्थाहरु के छ त, यसको चाहिँ सही स्थितिहरु पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। कुनै पनि ट्रान्ज्याक्सनको रेकर्ड पूर्ण रूपमा कम्प्लिटली राखेको हुँदैन, त्यसैले गर्दा यसको प्रॉफिट एन्ड लस, त्यसपछि यसको आर्थिक जुन वास्तविक रूपमा चाहिँ फाइनान्शियल स्टेटमेन्टहरु के छ त भन्ने कुरा पनि पत्ता लगाउन अथवा ठम्म्याउन चाहिँ सकिँदैन यो लेखा प्रणालीको प्रयोगबाट। यो त भयो विशेषता अथवा विशेषता हैन, यो चाहिँ बेफाइदाहरु रहेको छ। अब बेफाइदा पछि हामी हेर्छौं अर्को रहेको छ, हामीले यो चाहिँ सिंगल एन्ट्री सिस्टम पढिसकेका छौं है, जुन एकहोरो लेखा प्रणाली रहेको छ। अब यसपछि हामी हेर्छौं दोहोरो लेखा प्रणाली अर्थात डबल एन्ट्री सिस्टम। अब डबलमा चाहिँ के हुन्छ यहाँ हेरौं, सुरुमा यसको कन्सेप्ट बुझौं, सुरुमा के रहेको छ, यो कस्तो प्रकारको लेखा प्रणाली हो यस सम्बन्धमा छ। यहाँ सुरुमा प्रत्येक आर्थिक कारोबारको दोहोरो प्रभाव पर्ने गरी है, यहाँ प्रत्येक आर्थिक कारोबारहरु जति हुन्छन् ती ट्रान्ज्याक्सनहरुको डबल इफेक्ट पर्ने गरी अथवा दोहोरो प्रभाव पर्ने गरी लेखा अभिलेख तयार गर्ने पद्धतिलाई नै के भनिन्छ, दोहोरो लेखा प्रणाली अर्थात डबल एन्ट्री सिस्टम भनिन्छ। जुन चाहिँ प्रत्येक आर्थिक फाइनान्शियल ट्रान्ज्याक्सनहरुको डबल इफेक्ट पर्ने गरी लेखा अथवा रेकर्ड तयार पार्ने है, लेखाको रेकर्ड तयार पार्ने पद्धतिलाई नै वास्तवमा के भनिन्छ, दोहोरो लेखा प्रणाली भनिन्छ। सामान्य अर्थमा यो भयो। र अर्को अर्थमा चाहिँ हामी के पनि बुझ्छौं भन्दा लेखा प्रणाली भनेको एउटै कारोबारलाई एउटा खातामा डेबिट र अर्को खातामा क्रेडिट पक्षमा गरेर दुई स्थानमा अभिलेख राखिन्छ भने त्यस्तो प्रकारको लेखालाई हामी के भन्छौं, दोहोरो लेखा प्रणाली भनिन्छ। जुन चाहिँ एउटै ट्रान्ज्याक्सनको एउटै खातामा है, एउटा खातामा एक साइड डेबिट साइडमा अर्को भनेको क्रेडिट साइडमा, यो डेबिट र क्रेडिट हुने बित्तिकै दुई स्थानमा अथवा डबल इफेक्ट पर्छ। यसरी अभिलेख रेकर्ड राखिन्छ भने त्यस्तो प्रकारको लेखालाई नै के भनिन्छ भन्दा डबल एन्ट्री सिस्टम भनिन्छ। अब यसपछि यहाँ थोरै हेरौं, सन् 1494 मा
यहाँ दोहोरो लेखा प्रणालीसँग सम्बन्धित रहेको छ यो कुरा, यो इम्पोर्टेन्ट रहेको छ। सन् 1494 मा इटालीका लुका पेसिओलीले, हेर्नुहोस् है, लुका पेसिओलीले अकाउन्टिङ अफ भेनिसमा यस प्रणालीको व्याख्या गरेका छन्। त्यसैले उनलाई लेखा प्रणालीका पिता पनि भनिन्छ। तपाईलाई सोध्न सक्छ प्रिटेस्टमा लेखा प्रणालीको पिता भनेर कसलाई चिनिन्छ भनेर अप्सनहरुमा दिएको हुन्छ, जुन चाहिँ लुका पेसिओली हो। र दोहोरो लेखा प्रणालीमा कारोबारले परेको एकपक्षीय प्रभावलाई डेबिट गरिन्छ भने अर्को पक्षलाई क्रेडिट गरिन्छ। दोहोरो भन्ने बित्तिकै दुई पक्षमा प्रभाव पर्छ भनेर हामीलाई थाहा छ। यो हुने बित्तिकै एक पक्ष भनेको डेबिट भयो भने अर्को पक्ष भनेको स्वतः क्रेडिट हुन्छ। र यस प्रकार कुनै पनि अभिलेखमा है डेबिट बराबर क्रेडिट हुन्छ। यहाँ चाहिँ डेबिट इक्वल्स टु क्रेडिट हुन्छ। र यस प्रणालीमा भएका त्रुटिहरू पत्ता लगाउने आफ्नै किसिमको विधिको विकास भएको हुनाले यस प्रणालीले पूर्ण र भरपर्दो प्रणाली मानिन्छ। अब एउटा कुरा के याद गर्नु पर्यो भने यो दोहोरो लेखा प्रणालीमा भएका जति पनि मिस्टेकहरू त्रुटिहरू हुन्छन् ती मिस्टेकहरूलाई पत्ता लगाउनको लागि आफ्नै किसिमको विधिको विकास भएको हुन्छ, मेथडको। यसो भएको हुनाले यो प्रणालीलाई चाहिँ के मान्न सकिन्छ भन्दा यो प्रणाली एक आफूमा पूर्ण छ, कम्प्लिट छ। अर्को भनेको भरपर्दो पनि छ है, विश्वसनीय छ। त्यसैले यसलाई भरपर्दो, वैज्ञानिक र पूर्ण प्रणाली पनि मान्न सकिन्छ। अब यहाँ डबल एन्ट्री सिस्टमलाई एकजना विद्वानको हामी डेफिनेसन पनि हेर्छौं। यहाँ छ म्युर एन्ड प्लेमरका अनुसार छ है, कसरी परिभाषा दिएका छन् हेरौं। मुद्रा वा मौद्रिक मूल्यमा संलग्न प्रत्येक कारोबारको, हेर्नुहोस् है, मुद्रा अथवा मौद्रिक मूल्यमा संलग्न प्रत्येक कारोबारको दुई पक्षहरू हुन्छन्। एउटा पक्ष डेबिट, अर्को पक्ष क्रेडिट, यो हामीलाई थाहा छ। एकातिर मूल्य प्राप्त गर्ने पक्ष है, एकातिर मूल्य प्राप्त गर्ने पक्ष र अर्को भनेको सो मूल्य प्रदान गर्ने पक्ष। प्रत्येक कारोबारहरूमा हुने यो द्विपक्षीय प्रकृतिलाई खातामा प्रविष्टि गरिनुपर्छ र यसले नै दोहोरो लेखा प्रणाली शब्दलाई उजागर गर्दछ। यहाँ कुरा आएको छ के भन्दा दुई पक्ष केमा, एक पक्ष डेबिट, अर्को पक्ष क्रेडिट। अर्को एकातिर भनेको मूल्य प्राप्त गर्ने रिसिभर, अर्को भनेको गिभर है, प्रदान गर्ने, जुन डेबिट र क्रेडिटसँग रिलेटेड छ यो दुई पक्ष भन्ने बित्तिकै। र यसरी चाहिँ अब दुई पक्ष प्रकृतिलाई खातामा रेकर्ड राखिन्छ है अथवा प्रविष्टि गरिन्छ भने त्यो नै के हो, वास्तवमा दोहोरो लेखा प्रणाली हो। यो शब्दले नै दोहोरो लेखा प्रणालीलाई चाहिँ उजागर गर्छ भनेर यहाँ म्युर एन्ड प्लेमरका अनुसार दोहोरो लेखा प्रणालीको परिभाषा आएको छ। अब हामीलाई के थाहा छ यति बुझिसकेपछि अब संक्षेपमा बुझ्छौं है। संक्षेपमा हामीले बुझ्नु पर्दा, संक्षेपमा भन्नु पर्दा दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्दा अभिलेख राख्न प्रयोग गरिने है, रेकर्डहरू राख्नका लागि प्रयोग गरिने त्यस्तो विधिलाई जनाउँछ जस अन्तर्गत मुद्रा मनी वा मौद्रिक मूल्य मोनिटरी भ्यालु भएका कारोबारहरूको लाभ प्राप्तकर्ता र लाभ त्यागकर्ता, एउटा प्राप्त गर्ने र अर्को भनेको प्रदान गर्ने अथवा त्याग्ने, यी द्विपक्षीय रूपमा अभिलेख राख्ने गरिन्छ। वास्तवमा यो द्विपक्षीय प्रभाव पर्ने गरी कुनै पनि प्रत्येक अथवा कुनै पनि ट्रान्ज्याक्सनको रेकर्ड राखिन्छ, अभिलेख राखिन्छ भने वास्तवमा त्यो नै के हो भन्दा दोहोरो लेखा प्रणाली हो। हामीले संक्षेपमा बुझ्नुपर्ने यति हो। अब दोहोरो लेखा प्रणालीको कन्सेप्ट बुझिसकेपछि अब यसको फिचर्सहरू के छन् हेरौं, यसको विशेषताहरू रहेको छ यहाँ। अब नम्बर 1 देखि हामी नम्बर 6 सम्म हेर्छौं क्रमैसँग विशेषतालाई। नम्बर 1 को हेरौं सुरुमा। यो द्विपक्षीय प्रभाव है, यो डबल इफेक्ट हामीलाई थाहा छ। यो प्रत्येक कारोबारहरूले दुई पक्षलाई प्रभावित गरेको हुन्छ र ती दुवै पक्षलाई लेखामा देखाइन्छ, एउटा डेबिट र अर्को क्रेडिट है, प्रभाव पारेको हुन्छ दुई पक्षलाई नै र यी दुवै पक्षलाई चाहिँ लेखामा देखाइन्छ। अर्को भनेको समान प्रभाव। समान प्रभाव भनेको डेबिट र क्रेडिट पक्षमा बराबर प्रभाव पर्दछ। डेबिटमा जति प्रभाव पर्छ क्रेडिटमा पनि त्यति नै प्रभाव पर्छ, तब मात्रै डेबिट बराबर क्रेडिट हुन्छ। अर्को नम्बर 3 मा विपरीत प्रभाव। अब हेरौं यो विपरीत प्रभावमा दोहोरो लेखा प्रणाली अन्तर्गत एउटै कारोबारको दुईवटा खातामा तर विपरीत पक्षमा अभिलेख राखिन्छ।
यो चाहिँ के भन्दा विपरीत हुने बित्तिकै एउटै ट्रान्जेक्सनको खाता दुईवटा हुन्छ, तर एउटामा डेबिट र अर्कोमा क्रेडिटमा राखिन्छ। नम्बर 4 मा परिवर्तनशीलता। व्यवस्थित पद्धति भएकोले आवश्यकता अनुसार समायोजन र परिवर्तन गर्न सकिने हुन्छ। यो व्यवस्थित प्रकारको भएकोले गर्दा आवश्यकता अनुसार यो परिवर्तन र समायोजन गर्न सकिन्छ। नम्बर 5 मा वैज्ञानिक प्रणाली। अब वैज्ञानिक प्रणाली अन्तर्गत चाहिँ निश्चित सिद्धान्त, धारणा र मान्यतामा लेखा राखिने हुन्छ। यो वैज्ञानिक प्रणाली हो, दोहोरो लेखा सिस्टम। त्यसैले गर्दा यसको निश्चित सिद्धान्त हुन्छ, त्यसपछि यसको धारणा र मान्यता अनुरूप चाहिँ लेखाको अभिलेख राख्ने गरिन्छ। अर्को 6 नम्बरमा छ व्यापक प्रयोग। भरपर्दो र वैज्ञानिक प्रणाली भएकोले संसारमा यस प्रणालीको चाहिँ व्यापक प्रयोग भएको पाइन्छ र भइरहेको पनि छ। यो व्यापक प्रयोग भयो, यो वैज्ञानिक प्रणाली हो। अर्को भनेको भरपर्दो, विश्वसनीय पनि छ यो। र यी बाहेक चाहिँ अन्यहरू के हुन सक्छन् भने जुन एउटा पूर्ण रूपमा अभिलेख हुन्छ, यस अन्तर्गत चाहिँ मौद्रिक मूल्यहरूमा भएका तथा मौद्रिक मूल्यहरूमा व्यक्त गर्न सकिने जति व्यक्तिगत वास्तविक भयो, अवास्तविक भयो, यी खातासँग सम्बन्धित सम्पूर्ण कारोबार ट्रान्जेक्सनहरूको चाहिँ यसले पूर्ण रूपमा अभिलेख राख्ने गरिन्छ। अर्को विशेषता भनेको। त्यसैगरी अर्को पनि के हुन्छ विशेषता यी बाहेक भन्दा अङ्कगणितीय जाँच गर्नमा पनि यो दोहोरो लेखा प्रणाली अन्तर्गतको जुन कारोबारको अभिलेख राख्दा सन्तुलन परीक्षण तयार पारेर चाहिँ अभिलेखहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्न पनि सकिन्छ। यो पनि एउटा के हो भन्दा दोहोरो लेखा प्रणालीको विशेषता अन्तर्गत पर्ने विशेषताहरू हो। अब विशेषता हेरिसकेका छौँ भने अब यसपछि यसको हेर्छौँ हामी फाइदा, त्यसपछि महत्त्व र उद्देश्यहरू हेर्छौँ। एउटा महत्त्व हेर्छौँ, त्यसपछि उद्देश्य र फाइदाहरू हेर्छौँ। यसैभित्र अब्जेक्टिभ्स, इम्पोर्टेन्स र एडभान्टेज अफ DES भनेको डबल इन्ट्री सिस्टम। अब यहाँ हामी 7वटा हेर्छौँ, यस अन्तर्गत के रहेको छ हेरौँ। अब दोहोरो लेखा प्रणालीको महत्त्व, उद्देश्य र फाइदाहरू अन्तर्गत एउटा प्रत्येक कारोबारको पूर्ण अभिलेख राख्नु हो। जति पनि ट्रान्जेक्सन हुन्छ ती प्रत्येक ट्रान्जेक्सनहरूको पूर्ण रूपमा कम्प्लिटली रेकर्ड राख्नु हो। यो महत्त्व पनि हो, उद्देश्य पनि हो, अर्को भनेको फाइदा पनि हो। अर्को भनेको नाफा नोक्सान निश्चित गर्न। अब सम्पूर्ण कारोबारहरूको पूर्ण रूपमा कम्प्लिटली रेकर्ड राख्ने बित्तिकै नाफा नोक्सानहरू के कति भएको छ भनेर यसको निश्चित हुन्छ। सम्पूर्ण अभिलेखहरू भएको खण्डमा नाफा नोक्सान निकाल्न, पत्ता लगाउन त्यति गाह्रो हुन्न। त्यसैले यसको नाफा नोक्सानको पनि निश्चित गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यो नाफा नोक्सानहरूलाई निश्चित रूपमा पत्ता लगाउनका लागि जुन प्रत्येक कारोबारको पूर्ण अभिलेख राख्ने गरिन्छ यो उद्देश्य हो। अर्को भनेको नाफा नोक्सानहरू निश्चित रूपमा सहजै पत्ता लगाउनका लागि पनि यसले महत्त्वपूर्ण फाइदाहरू पुर्याउने गर्दछ। अर्को 3 नम्बरमा हेरौँ, आर्थिक अवस्थाको चित्रण गर्नु। अब आर्थिक अवस्थाहरू के रहेको छ त? जुन प्रत्येक कारोबारहरूको पूर्ण रूपमा चाहिँ अभिलेख राख्दै गयो भने मात्रै आर्थिक अवस्थाहरू के कस्तो भइरहेको छ त्यस सम्बन्धमा चाहिँ चित्रण गर्न सजिलो हुन्छ। यो चित्रण गर्नु पनि के हो भन्दा लेखा प्रणालीको उद्देश्य, महत्त्व र फाइदाहरू हो। 4 नम्बरमा छ तुलना गर्न सहयोग गर्नु। अब यस अन्तर्गत चाहिँ जुन विभिन्न समयावधिमा अभिलेखहरू उपलब्ध गराएर चाहिँ तुलना गर्नमा दोहोरो लेखा प्रणालीले मद्दत गर्ने गर्दछ र यसले गर्दा चाहिँ व्यवसायको लक्ष्य अनुसारको उपलब्धिहरू हासिल भइ नभएको स्थिति पत्ता लगाउनमा विगतमा भएका राम्रा र नराम्रा पक्षहरूको पनि पहिचान गर्न तथा जुन भविष्यको योजना तर्जुमा गर्नमा पनि सहयोग पुग्ने गर्छ। यो तुलना गर्न सहयोग गर्नुले चाहिँ यो पनि के हो जुन दोहोरो लेखा प्रणालीको चाहिँ महत्त्व, उद्देश्य र फाइदाहरू हो। अर्को 5 नम्बरमा छ वस्तु तथा सम्पत्तिको संरक्षण गर्नु। यसैगरी 6 नम्बरमा छ आर्थिक सूचनाहरू उपलब्ध गराउनु। अब यस अन्तर्गत चाहिँ के हुन्छ भने दोहोरो लेखा प्रणालीले व्यवसायको जुन सत्य तथ्य सूचनाहरू उपलब्ध गराउने हुन्छ र यसो भएको हुनाले चाहिँ जुन व्यवस्थापक तथा बाह्य पक्षहरू जस्तो कि मालिक, साहु, आसामी, श्रमिक अनि सरकार यी सम्पूर्ण पक्षहरूलाई चाहिँ व्यवसायको सम्बन्धमा
के निर्णय गर्न सकिन्छ त भनेर निर्णय गर्नमा पनि मद्दत पुर्याउने गर्छ। निर्णय निर्धारणमा पनि यो आर्थिक सूचनाहरू उपलब्ध गराउनुले महत्त्व पुर्याउने गर्छ। अर्को 7 नम्बरमा छ विश्वसनीयता र समस्या समाधान गर्नु। अब यस अन्तर्गत सम्पूर्ण वित्तीय कारोबारहरूको लेखा विधिका सिद्धान्तहरूको पालना गरेर पूर्ण अभिलेख राखिने भएकोले सबै पक्षहरूले स्वीकार गर्दछन्। यो स्वीकार्य छ यो लेखा प्रणाली। र यदि कुनै कानुनी विवाद आएमा चाहिँ यस अन्तर्गत राखिएका जुन अभिलेखहरू हुन्छन् प्रत्येक कारोबारको अभिलेखहरू राख्ने भएकोले गर्दा यसलाई कानुनी प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। यो विश्वसनीय भयो र विभिन्न कानुनी समस्याहरू आएको खण्डमा ती राखिएका अभिलेखहरूलाई प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। त्यसैले यो के भयो हामीले 7 वटा हेरिसकेका छौँ यस अन्तर्गतको दोहोरो लेखा प्रणालीको महत्त्व, उद्देश्य र फाइदाहरू। सुरुमा के हेर्यौँ एकचोटि दोहोर्याउँ। प्रत्येक कारोबारको पूर्ण अभिलेख राख्नु, सम्पूर्ण कारोबार जति पनि कारोबार हुन्छन् ती कारोबारहरूको कम्प्लिटली रेकर्ड राख्नु हो। अर्को भनेको नाफा नोक्सानको निश्चित गर्नु। जुन यो दोहोरो लेखा प्रणालीमा चाहिँ प्रत्येक लेखा वर्षको अन्तिममा वास्ता तयार पार्ने गरिन्छ र यसले चाहिँ जुन व्यवसायको वित्तीय स्थितिहरूको चित्रण गर्ने गर्छ है। अनि अर्को भनेको चाहिँ के हुन्छ भने यो नाफा नोक्सानको निश्चित गर्नुमा चाहिँ आम्दानी खर्च भयो अनि नाफा नोक्सान आदिको चाहिँ पूर्ण अभिलेख राख्ने गरिन्छ र चाहिँ अब व्यापार खाता त्यसपछि नाफा नोक्सान खाताको माध्यमबाट जुन व्यवसायको नाफा नोक्सानको वास्तविक स्थितिहरू के रहेको छ त भनेर निर्धारण गर्न यसले दोहोरो लेखा प्रणालीले चाहिँ सहयोग गर्ने गर्छ। अनि आर्थिक अवस्थाको चित्रण भइहाल्यो र हामीले यो तुलना गर्न सहयोग गर्नु, वस्तुता र सम्पत्तिको संरक्षण गर्नु, आर्थिक सूचनाहरू उपलब्ध गराउनु, विश्वसनीयता र समस्या समाधान गर्नु यो रहेको छ दोहोरो लेखा प्रणालीको महत्त्व, उद्देश्य र फाइदाहरू। अब यसपछि हामी हेर्छौँ अर्को के छ भन्दा दोहोरो लेखा प्रणालीको बेफाइदा र सीमाहरू छ। यहाँ डिसएडभान्टेजेस अर लिमिटेसन अफ डबल इन्ट्रेस्ट सिस्टम रहेको छ, यसको हेर्छौँ। अब के रहेको छ त यसको चाहिँ अब यहाँ 4 वटा पोइन्ट उल्लेख गरेको छु मैले हाम्रो यो टपिक अन्तर्गत। 1 नम्बरमा छ खर्चिलो, एक्सपेन्सिभ है, खर्चिलो छ यो, यसको बेफाइदा र सीमा हो। यो दोहोरो लेखा प्रणाली अन्य विधिको तुलनामा चाहिँ अलिक खर्चिलो हुन्छ है, बढी खर्चिलो हुन्छ अन्य विधिको तुलनामा। जुन एकोहोरो लेखा प्रणाली चाहिँ एकदमै कम खर्चिलो भयो तर अन्य विधिको तुलनामा अथवा एकोहोरो लेखा प्रणालीको तुलनामा यो दोहोरो लेखा प्रणालीको चाहिँ बढी खर्चिलो हुन्छ यो चाहिँ। त्यसैले गर्दा यो दोहोरो लेखा प्रणालीको एउटा बेफाइदा र सीमा हो। अर्को 2 नम्बरमा छ ससाना संस्थाहरूको लागि अनुपयुक्त, जुन हामीले अघि हेरिसकेका छौँ। एकोहोरो लेखा प्रणाली चाहिँ ससाना संगठन अथवा संस्थाहरूको लागि एकदमै सुइटेबल हुन्छ भनेको छ, तर यहाँ चाहिँ त्यति सुइटेबल हुँदैन अथवा ससाना संस्थाहरूको लागि यो लेखा प्रणाली चाहिँ अनुपयुक्त हुन्छ। अर्को भनेको पूर्ण शुद्धताको अभाव। अब यस अन्तर्गत के हुन्छ भने यो दोहोरो लेखा प्रणालीको बेफाइदा र सीमाहरू हेरिरहेका छौँ। यो पूर्ण शुद्धताको अभावमा चाहिँ जुन लेखाङ्कन गर्दा है सन्तुलन परीक्षणबाट अथवा सन्तुलन परीक्षणको माध्यमबाट चाहिँ सम्पूर्ण गल्तीहरू व्यक्त गर्न सकिँदैन। जस्तै कि कारोबारको अभिलेखहरू राख्ने छुटेमा त्यसपछि क्षतिपूरक गल्तीहरू यसमा व्यक्त गर्न सकिँदैन। योमा चाहिँ त्यसैले गर्दा केही गल्तीहरू व्यक्त गर्न असफल भएकोले गर्दा योमा के हुन्छ भन्दा पूर्ण शुद्धताको अभाव हुन्छ। यो पनि एउटा बेफाइदा हो। अर्को भनेको जटिल छ, कम्प्लिकेटेड। अब यो प्रणालीमा चाहिँ निश्चित नियम तथा जुन सिद्धान्तका आधारमा अभिलेख राख्नुपर्ने भएकोले यो त्यति सरल छैन। त्यसैले यो एउटा जटिल हो। यो जटिलता पनि के हो भन्दा लेखा प्रणालीको बेफाइदा अथवा सीमा हो। यसमा चाहिँ सम्पूर्ण निश्चित नियमहरूको आधारमा अथवा सिद्धान्तहरूको आधारमा प्रत्येक कारोबारहरूको पूर्ण रूपमा रेकर्ड राख्नुपर्ने भएकोले यो त्यति सहज छैन। त्यसैले गर्दा यो जटिल पूर्ण काम पनि हो। त्यसैले दोहोरो लेखा प्रणालीको एउटा बेफाइदा अथवा सीमाहरू अन्तर्गत पर्दछ यो 4 वटा कुराहरू। अब यी बाहेक अन्य के पर्न सक्छन् त भन्दा एउटा भनेको चाहिँ जुन
सुधारात्मक कार्यहरूमा कठिन पनि हुन सक्छ। यस अन्तर्गत अब के हुन सक्छन् भन्दा वित्तीय विवरण जुन वर्षको अन्तिममा तयार पारिने भएकोले वित्तीय विवरण चाहिँ वर्षको अन्तिममा तयार पारिने हुन्छ। त्यसै गर्दा लेखा वर्षको बीचमै कुनै पनि गल्तीहरू सुधार गर्न अथवा अनन्त तरिकाले कार्य सञ्चालन गर्नका लागि आवश्यक सूचनाहरूको चाहिँ अभावमा सुधारात्मक कार्यहरू गर्न पनि कठिनाइ उत्पन्न हुन्छ। यो पनि एउटा के हो भन्दा लेखा प्रणालीको दोहोरोको बेफाइदा हो। अनि यसका साथै जुन व्यवसायमा गुणात्मक पक्षहरूको अभिलेख राख्न नसकिने भएकोले गर्दा पनि दोहोरो लेखा प्रणालीले चाहिँ व्यवसायको सम्पूर्ण गतिविधिहरूलाई चाहिँ प्रदर्शित गर्न सकिँदैन। जुन सबै व्यावसायिक क्रियाकलापहरूको चाहिँ अभिलेख राख्न नसक्नु अथवा नहुनु पनि एउटा यसको के हो भन्दा कमजोरी अथवा बेफाइदा हो। र यो त भयो दोहोरो लेखा प्रणालीको बेफाइदा र सीमाहरू हामीले हेरिसक्यौँ। अब दोहोरो र एकहोरो लेखा प्रणाली बीचमा फरक के छ हामी हेर्छौँ। र अब यसको फरक अथवा डिफ्रेन्ट के छ त यी दुई बीचमा भनेर हामी यहाँ अगाडि हेर्छौँ। यहाँ विभिन्न आधारहरू छ यसको। एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीचको भिन्नता हेर्छौँ हामी यहाँ। बेसिक के को आधारमा छ त भिन्नता? एउटा सिंगल एन्ट्री सिस्टम, अर्को भनेको डबल एन्ट्री सिस्टम। हामी हेर्छौँ यहाँ 4-5वटा पोइन्टहरू अन्तर्गत रहेर के छ। सुरुमा यसको सिद्धान्तको आधारमा हेरौँ है। सिद्धान्तको आधारमा यिनीहरू बीचमा फरक के छ त? अब सिंगल एन्ट्री सिस्टमको हेरौँ सुरुमा। यसमा कुनै पनि निश्चित सिद्धान्त र मान्यताहरू छैनन् है। सिंगलमा के छ? निश्चित सिद्धान्त र मान्यताहरू छैनन् अथवा हुँदैनन्। यो चाहिँ एकहोरो लेखा प्रणालीमा भयो सिद्धान्तको आधारमा है। यसमा सिंगलमा निश्चित सिद्धान्त र मान्यताहरू छैनन्। अब यो डबल चाहिँ के हुन्छ? ठिक यसको अपोजिट, निश्चित सिद्धान्त र मान्यताहरूमा आधारित हुन्छ। यो मान्यताहरूमा आधारित हुन्छ। सिंगल एन्ट्री सिस्टम चाहिँ निश्चित सिद्धान्त र मान्यताहरूमा आधारित हुँदैन। डबल एन्ट्री सिस्टम चाहिँ निश्चित सिद्धान्त र मान्यताहरूमा आधारित हुन्छ। यो के भयो? सिद्धान्तको आधारमा यिनीहरू बीचको डिफ्रेन्ट भयो। अर्को नम्बर 2मा यसको असरको बारेमा हेरौँ। डबल इफेक्ट हेरौँ है। डबल इफेक्टको आधारमा कसरी यिनीहरू बीचमा फरक छ भनेमा अब सिंगल एन्ट्री सिस्टमको हेरौँ सुरुमा। यसमा प्रत्येक कारोबारको द्विपक्षीय प्रभाव हुँदैन है। यसमा चाहिँ हामीले अघि पनि हेरिसकेका छौँ। सिंगलमा चाहिँ द्विपक्षीय अथवा टु फोल्ड इफेक्ट हुँदैन, द्विपक्षीय प्रभाव हुँदैन, प्रभाव पर्दैन। यसमा द्विपक्षीय प्रभाव पर्दैन भन्दा नि यसको अलि बुझ्न सजिलोका लागि यसको एक पक्षमा मात्रै प्रभाव पर्छ, एक पक्षमा मात्रै प्रभाव पर्छ भनेर बुझौँ अझै सजिलो होस्। एक पक्षमा मात्रै प्रभाव पर्छ यो सिंगल एकहोरो लेखा प्रणाली। अब यसको चाहिँ द्विपक्षीय प्रभाव हुन्छ, ठिक अपोजिट, द्विपक्षीय प्रभाव पर्दछ। द्विपक्षीय प्रभाव पर्दछ यसको चाहिँ, जुन चाहिँ प्रत्येक कारोबारहरूको द्विपक्षीय प्रभाव देखाएर द्विपक्षमा चाहिँ असर देखाएर मात्रै यसमा अभिलेख राखिन्छ, जुन चाहिँ डबल एन्ट्री सिस्टम अन्तर्गत। अब अर्को 3 नम्बरमा के को आधारमा भन्दा खाताहरूको आधारमा यिनीहरू बीचमा के फरक छ त? खाताहरूको आधारमा अब सिंगल एन्ट्री सिस्टम अन्तर्गत है नगद तथा व्यक्तिगत खाताहरूको मात्रै अभिलेख राखिन्छ। कस्तो खालको भन्दा एउटा नगद भयो, अर्को भनेको व्यक्तिगत खाताहरूको।
नगद र व्यक्तिगत खातासँग सम्बन्धित खाताहरूको मात्रै यहाँ चाहिँ अभिलेख राखिन्छ खाताको आधारमा। अब ठिक यसको डबल इन्ट्री सिस्टममा के छ भन्दा यहाँ भनेको एउटा व्यक्तिको राखिन्छ, अर्को भनेको वास्तविक रियल अकाउन्ट, अर्को भनेको सांकेतिक, व्यक्ति वास्तविक सांकेतिक भयो है गरेर सबै प्रकारका खाताहरूको चाहिँ यहाँ रेकर्ड राख्ने गरिन्छ। सिंगलले चाहिँ नगद र व्यक्तिगतसँग मात्रै सरकार राख्छ। अब डबलले चाहिँ के गर्छ, व्यक्तिगत पनि राख्छ, वास्तविक पनि राख्छ, सांकेतिक गरेर सबै प्रकारको खाताहरूको चाहिँ अभिलेख राख्ने गर्छ। अब यहाँ अर्को आधार भनेको सन्तुलन परीक्षणका आधारमा यिनीहरू बीचमा के फरक छ, कस्तो प्रकारको फरक छ हेरौँ। सन्तुलन परीक्षणको आधारमा अब सिंगल इन्ट्री सिस्टम अन्तर्गत के हुन्छ भने नगद तथा व्यक्तिगत सन्तुलन परीक्षणमा तयार गरिँदैन। यहाँ चाहिँ के भन्दा ट्रायल ब्यालेन्स तयार गरिँदैन भनौँ न, तयार गरिँदैन। नगद तथा व्यक्तिगतको सन्तुलन परीक्षण तयार गरिँदैन यहाँ। अब डबलमा चाहिँ के हुन्छ, यस अन्तर्गत चाहिँ सन्तुलन परीक्षण तयार गरिन्छ। ट्रायल ब्यालेन्स बुझ्नुहुन्छ, मैले यसरी लेखेँ, ट्रायल ब्यालेन्स तयार गरिन्छ। हामीले यसरी बुझौँ। सन्तुलन परीक्षणको आधारमा एकहोरो लेखा प्रणालीमा तयार गर्नु पर्दैन र दोहोरो लेखा प्रणालीमा चाहिँ तयार गर्नुपर्छ सन्तुलन परीक्षण। यो भयो सन्तुलन परीक्षणको आधारमा। अब अर्को आधार भनेको के छ हेरौँ। अन्तिम खाता। अन्तिम खाताको आधारमा यिनी दुई बीचमा के फरक छ भन्दाखेरि सन्तुलन परीक्षणको अभावले व्यापार खाता, नाफा नोक्सान खाता र वास्लात तयार गरिँदैन, जुन चाहिँ यो सिंगल इन्ट्री सिस्टममा है। यहाँ के तयार गरिँदैन भन्दाखेरि व्यापार खाता एउटा ट्रायल ब्यालेन्स भयो, अर्को भनेको नाफा नोक्सान खाता प्रॉफिट एन्ड लस अकाउन्ट भयो, अर्को भनेको ब्यालेन्स सिट वास्लात। ब्यालेन्स सिट तयार गरिँदैन। यहाँ हामीले सन्तुलन परीक्षण तयार गरिँदैन भनेर हेर्छौँ। त्यसमा अर्को पनि के भएको छ भने पिएल अकाउन्ट र ब्यालेन्स सिट पनि तयार गरिँदैन यहाँ अन्तिम खाताको आधारमा। अथवा यहाँ चाहिँ अन्तिम खाता तयार गरिँदैन। यहाँ डबल इन्ट्री सिस्टममा चाहिँ अन्तिम खाता तयार गरिन्छ। यसमा चाहिँ तयार गरिन्छ है। अर्को नम्बर 7 मा पनि हेरौँ। एउटा उपयुक्तताको आधारमा के छ त यिनीहरू बीचमा फरक। उपयुक्तताको आधारमा सीमित कारोबारमा आधारित व्यवसायलाई उपयोगी हुन्छ। यो चाहिँ कस्तो खालको भन्दा सीमित कारोबारमा मात्रै यो सिंगल इन्ट्री सिस्टम चाहिँ सीमित कारोबारमा आधारित व्यवसायहरूको लागि उपयुक्त हुन्छ। अब डबल इन्ट्री सिस्टम चाहिँ कस्तो हुन्छ भने साना ठुला सबै प्रकारका व्यवसायको लागि यो उपयुक्त हुन्छ। साना ठुला सबै प्रकारको व्यवसायको लागि यो उपयुक्त हुन्छ। र हामीले यहाँ एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीचको फरक हेरिरहेका छौँ। फरकलाई फेरि पनि एकचोटि दोहोर्याउँ अझ स्पष्ट हुनको लागि। जुन आधारहरू छ यहाँ
7वटा आधारका आधारमा हेरिसक्यौँ हामीले। नम्बर 1 मा सिद्धान्तका आधारमा, सिद्धान्तमा के छ, सिंगल एन्ट्री सिस्टममा भनेको निश्चित सिद्धान्त र मान्यताहरू हुँदैनन्, यो आधारित हुँदैन निश्चित सिद्धान्त र मान्यताहरूको आधारमा भने। डबल एन्ट्री सिस्टममा चाहिँ के हुन्छ, यो निश्चित सिद्धान्त र मान्यताहरूको आधारमा आधारित भएर लेखा राख्ने गरिन्छ। नम्बर 2 मा डबल इफेक्ट है, द्विपक्षीय प्रभाव। अब भन्ने बित्तिकै सिंगल भन्ने बित्तिकै यो एक पक्षमा मात्रै प्रभाव पर्ने गर्छ र डबलको द्विपक्षीय प्रभाव पर्छ। अर्को भयो खाताहरू, अकाउन्टहरू, यो कस्तो भन्दा नगद र व्यक्तिगत खाताहरूसँग सम्बन्धित छ भने यसमा चाहिँ व्यक्तिगत त्यसपछि वास्तविक सांकेतिक सबै प्रकारको खाताहरूको अभिलेख राख्ने गरिन्छ। 5 नम्बरमा सन्तुलन परीक्षण, यहाँ चाहिँ यो सिंगल एन्ट्री सिस्टमले सन्तुलन परीक्षण तयार गर्नु पर्दैन, तर डबल एन्ट्री सिस्टमले चाहिँ सन्तुलन तयार गर्नुपर्छ, सन्तुलन परीक्षण। अन्तिम खाताको आधारमा चाहिँ यहाँ सन्तुलन परीक्षण, पिएल ब्यालेन्स सिट लगायतका कुराहरू तयार गर्नु पर्दैन सिंगल एन्ट्री सिस्टमले भने। डबल एन्ट्री सिस्टमले चाहिँ अन्तिम खाता तयार गर्नुपर्छ। अनि 7 नम्बरमा उपयुक्तता, सीमित कारोबारमा आधारित व्यावसायिक सङ्गठनहरूको लागि यो सिंगल एन्ट्री सिस्टम उपयुक्त मानिन्छ, तर डबल एन्ट्री सिस्टम भनेको सबै प्रकारको साना ठुला जस्तो छन् ती सबै प्रकारको व्यावसायिक सङ्गठनहरूको लागि यो उपयुक्त मानिन्छ। र यो त भयो एकहोरो र दोहोरो लेखा प्रणाली बीचको भिन्नता। र आजको भिडियोमा हामीले सुरुमा के हेर्यौं, जुन एकहोरो लेखा प्रणालीसँग सम्बन्धित यसको कन्सेप्ट अनि विशेषता फाइदा बेफाइदाहरू हेर्यौं। त्यसपछि दोहोरो लेखा प्रणालीसँग सम्बन्धित यसको विशेषताहरू फाइदाहरू बेफाइदाहरू सिद्धान्तहरू हेरिसकेका छौं। र आजको भिडियो यति नै। तपाईहरुलाई कस्तो लाग्यो भिडियोहरू हेरेर प्रतिक्रिया दिँदै गर्नुहोला। र अर्को भिडियोमा हामी सरकारी लेखा प्रणालीसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर हामी आउनेछौँ। तबसम्मको लागि तपाईँ बाँकी पल शुभ बितोस् यहाँहरू सबैजनाको। हवस् त, नमस्ते।